हेलो साथीहरु, स्वागत छ तपाईँलाई फेरि पनि यो मेरो यो नयाँ भिडियोमा। अनि तपाईँहरू नन स्टप क्लच हेर्न आउनु भएको होला होइन। सो स्वागत छ, बस्दै गर्नुहोस्। नन स्टप क्लच देखिन्छ। आज चाहिँ म सोलो भर्सेस स्क्वाड खेलेको छैन, म चाहिँ स्क्वाड भर्सेस स्क्वाड नै खेलिरहेको छु। किनकि औरतका चक्कर बाबु भैया, औरतका चक्कर, त्यस्तो चक्कर सक्कर केही पनि होइन होइन साथीहरू गाइस होइन। अब यसो कहिले काहीँ यसो गेममा गफ गरेको पनि सुनाउन भनेर मात्रै हो, यसरी अब रमाइलो गर्दै खेलेको होइन। सो गाइस, नन स्टप क्लचहरू देखिहाल्नुहुन्छ होइन, के कस्तो लाग्छ कमेन्ट गरेर चाहिँ भनिदिनु होला। अनि कुन क्लच राम्रो लाग्यो होइन, सो सबै भनिदिनु होला। अनि लाइक त अब गर्नै पर्छ होइन, त्यही हो गाइस। अब भिडियो अब हेरिदिनु होला गाइस। हाँसो त टिके त हाँसो त घरभित्र घुसिसक्यो त तारिफ पनि कसैले गर्दैन हौ। आइज न हौ, यहाँ भाइ छ त हौ, तिमी त छिटो माथि आइज न। हेर न फेरि दस किलो त हान एउटा फर्स्ट झार्दैछ। छैन मसँग केही छैन, जे थियो त्यही खोजेर आएको म। कसैले तारिफ पनि गर्दै हुनु नि, के गर्नु अब, यस्तै छ जिन्दगी। दियो कि गाडी पो दियो। अन्जान हौ, खुट्टामा हानेको टाउकोमा गई पठायो हो त्यो रिक्वेलै कन्ट्रोल गरेर। त्यस्तो हुँदैन है जाँठा, गीत गर्दै थर्कायो त मलाई त यहाँ के भएको, निब्बाहरूले थर्काउँदै बस्यो। सेम डाइरेक्सनबाट अर्को पनि आउँदैछ। 1v1 आइज न, 1v1 आइज। अरे कुन निब्बा हो कुन निब्बी हो देखाइहाल्छु नि त म। ल ठिकै ओ अरे भाई, 1 1 1 केडी भनेर हेर्छ रे गो, 2.5 केडी लाख जितेको छु सिडिया माइज। अनि 2.5 केडी बोकेर हरे के ट्याडी गाडी पकड उत्र। एउटा सिंगल मात्र रहेछ, सिंगल रहेछ। ओ जाना ना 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 नेला भाइ, अर्को पनि आयो भित्र आऊ न भित्र। ओ चाटा छोडेर भागो मलाई। ओ गाडी छेउबाट लग्यो यार मादर पुलि। अरे दाइ आउनु आउनु, अल्टेट भयो आउनु। चुप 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 म त खेल्दिनँ यार, एउटा मात्रै छ अब। फेरि 12 किलो हान्छ यार यसले। हल नर नामै बिहान दिएछ, सकि गयो त अब। Then do.
अड्केछ दाइ फेरि क्लच हान्ने हो के साह्रो नुब्रियो यार हेलो हेलो अर्के वाइफाईमा कनेक्ट भएको त हेलो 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 आवाज आएको छ नि बोलेको सुन्छ सब रहेछ बाटो तताउनु पर्ने हुन्छ मैले मलाई आज जुनले साथै दिएको छैन क्या यस्तो रिस उठिरहेको छ कस्तो भनेको अब जाँदा जाँदै मारिदिन्छ क्या स्कुलमै छ यार बोकेर बसिरहेको छ अब खतम बनाए तिनीहरू हेरे कस्तो दौडिँदै आइरहेको हुन्छ अरे म हान्छु लास्ट किल भन्दै तर थाहा छैन यिनीहरूलाई बेन्जो छ भनेर बेन्जोसँग दसवटा स्मोक छ भनेर चुप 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 साइलेन्ट के हो यार आज बेन्जो नखापेको रहेछ आयो आयो कस्तो प्यानिक होइन सुति दिइहाल्नु कस्तो दामी हानु यार कोसिस त फुल गरेकै हो फेरि जोनले पनि साथ दिएन होइन होइन फेरि कुदेको कुदै गर्नु पऱ्यो म जोनमा बसेर तिनीहरू चाहिँ जोनमा आउनु परेको भए त म पनि लडाउँथेँ होला होइन कोसिस गरेकै हो अब खेर ठिकै छ यहाँसम्म हेरिदिनु भयो होइन के कस्तो लाग्यो क्लचहरू त थुप्रै देख्नुभयो होइन सो गाइज त्यही हो अब जहिले भोइसओभर भिडियो पनि कति हाल्नु होइन यसो कहिलेकाहीँ हाल्दै गर्नुपर्छ होइन सो गाइज के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला अनि लाइक चाहिँ तपाईँ दिनुपर्छ है थ्याङ्क यू फर वाचिङ गाइज थ्याङ्क यू